विपक्षी गठबन्धनमा सामेल भएर आफ्नै पार्टीको अध्यक्ष नेतृत्वको सरकार ढाल्न लागि परेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल पक्षलाई बेला बेला कारवाहीका लागि डेडलाइन तोकिरहन्छन् केही दिन अघि प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई शुक्रबारसम्म कित्ता क्लियर गर्न डेडलाइन दिएका थिए तर शुक्रबारसम्म माधव पक्षले कुनै प्रतिक्रिया नदिएपछि ओलीको डेडलाइन खेर गएको छ फरक पार्टीको अभ्यासमा गइसकेका दुवै पक्षले एकअर्कालाई टेरपुच्छर एक लगाएका छैनन् बरु अवस्था यस्तै रहे अदालतको फैसला नआएसम्म एमालेमा एकताको कुनै सम्भावना देखिँदैन एकता हुनुपर्छ भन्ने जबरजस्त विचार छ तर केही नेताहरू अब आफ्नो पार्टीको नेता महाधिवेशन निर्वाचित अध्यक्ष प्रधानमन्त्री भइरहला कुनै टिका लगाएर बनेको मान्छे होइन नि संसदीय दलबाट चुनिएको संसदीय दलको नेता महाधिवेशन निर्वाचित अध्यक्ष पहिले प्रधानमन्त्री भइरहँदा अर्को अमुक पार्टी प्रतिपक्ष पार्टी जोसँग हाम्रो मुख्य प्रतिस्पर्धा छ त्यो पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन भनेर हिँडिरहनु भएको छ त्यो कुरा नेकपा एमालेका लाखौँ लाख कार्यकर्तालाई मन परेको छैन माधव पक्ष सम्पूर्ण रूपमा विपक्षी गठबन्धनमा कटिबद्ध भइसकेको छ कङ्ग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउनु नै उसको लक्ष्य बनेको छ प्रधानमन्त्री ओली पनि माधव पक्ष प्रचण्डको कितामा पुगेको भन्दै आफू विरुद्ध दिएको हस्ताक्षर फिर्ता नभएसम्म सहमतिमा नआउने अडान कसिरहेका छन् तर एकताका लागि सम्वाद र वार्ता चलिरहेका बेला सर्वोच्चको आदेशलाई लिएर ओली भ्याकेटमा पुगेपछि एमाले विवाद अन्डोल माधव पक्षले समेत ओली दुई हजार अघिकै अवस्थामा नफर्किएसम्म सहमतिको कुनै संकेत देखाएको छैन गरिएका जुन पार्टीका निर्णयहरू छन् अनि हामीले अगाडि जानुपर्छ भन्ने कुरा हामी भन्दै आएका हौँ ती कुराहरू कुनै पनि सम्बोधन भा भएका छैनन् हामी त्यही आधारमा अहिले पनि टान्छौँ अब पार्टी अध्यक्ष नै रहनुभएका व्यक्तिले पार्टीलाई विभाजन नगरी छोड्ने अठोटका साथ यस्ता गतिविधि गर्दै जानुभयो भने हामीले एउटा बिन्दुमा निर्णायक पाइला चाल्नुपर्ने अवस्था आउँछ सत्तारूढ भित्रकै किचोलाका कारण राष्ट्रिय राजनीति समेत प्रभावित बनेको छ विपक्षीहरूले प्रधानमन्त्री ओलीसँग निसर्थ राजीनामा वा मार्ग प्रशस्त गर्न भनिरहेका बेला माधव पक्षले पनि एमाले एकताका लागि अध्यक्ष वा प्रधानमन्त्रीमध्ये एक पदबाट राजीनामा दिनुपर्ने औँल्याउँदै आएको छ तर प्रधानमन्त्री ओली राजीनामाका लागि तयार भएको देखिँदैन दुई शीर्ष नेतृत्व नै विभाजनको कारण बन्ने भएपछि एमालेमा दोस्रो तहका नेताहरू समेत एकताबाट पन्छिन थालेका छन् यद्यपि अदालतको फैसलापछि मात्रै एमालेको जारी विवाद वार पार हुने देखिन्छ यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा काठमाडौँ